वेलकम ब्याक, दिस इज मी सुदीप भूषाल। आजको भिडियोमा हामीले चाहिँ लेन्सहरूको बारेमा अध्ययन गर्नेछौँ। लेन्स भनेको के हो, यसले कसरी काम गर्दछ, त्यस्तै लेन्सका प्रकारहरू के हुन्, यिनीहरू कस्ता छन् र यिनीहरूले कसरी काम गर्दछन् आजको भिडियोमा हामीले जान्नेछौँ। तपाईँले चाहिँ कुनै लामो लेन्स देख्नुभयो होला, कुनै चाहिँ छोटो लेन्स देख्नुभयो होला, कुनै सेतो लेन्स देख्नुभयो होला, कुनै चाहिँ कालो लेन्स देख्नुभयो होला। यी लेन्सहरू किन यति धेरै प्रकारका छन्, यी लेन्सहरूले के काम गर्छन् आजको भिडियोमा जान्नेछौँ। क्यामेरा किन्दा क्यामेराको बोडीसँगै आउने लेन्सलाई किट लेन्स भनिन्छ। जस्तै 16-50 mm, 18-45 mm र 18-55 mm यीकै किट लेन्सका उदाहरणहरू हुन्। फोकल लेन्सलाई जुम इन र जुम आउट गर्न मिल्ने लेन्सलाई जुम लेन्स भनिन्छ। अर्को अर्थमा फोकल लेन्सलाई चेन्ज गर्न मिल्ने लेन्सलाई जुम लेन्स भनिन्छ। जस्तै 16-50 mm, 24-70 mm, 70-200 mm। यदि तपाईँले 70-200 mm लेन्स युज गर्नुहुन्छ भने तपाईँले 70 mmदेखि 200 mmसम्म फोकल लेन्सलाई चेन्ज गर्न सक्नुहुन्छ। फोकल लेन्थ फिक्स भएको लेन्सलाई प्राइम लेन्स भनिन्छ। तुलनात्मक रूपमा अरू लेन्सभन्दा यो लेन्सको लेन्थ छोटो हुने गर्दछ। यस्तो लेन्सको अपर्चर म्याक्सिमम हुने गर्दछ, जस्तै 1.8, 1.4, कुनै कुनैमा त 1.2सम्म पनि हुने गर्छ, जसले गर्दा बेटर बोके इफेक्ट निकाल्न तथा लो लाइट कन्डिसनका लागि यस्तो टाइपको लेन्स एकदमै युजफुल हुने हुन्छ। हाम्रो नर्मल आँखाले जुन एङ्गल अफ भ्यूमा देख्छ त्यो एङ्गल अफ भ्यूलाई चाहिँ नर्मल एङ्गल लेन्स अथवा चाहिँ स्ट्यान्डर्ड फोकल लेन्थ भनिन्छ। यो फोकल लेन्थलाई आधार मानेर बनाइएको लेन्सलाई स्ट्यान्डर्ड लेन्स भनिन्छ। 35 mmदेखि 70 mmसम्मको फोकल लेन्थलाई स्ट्यान्डर्ड फोकल लेन्थ भन्ने गरिन्छ। प्रायः जसो स्टिट फोटोग्राफी तथा पोर्ट्रेट फोटोग्राफीमा यस्तो टाइपको लेन्स युज गर्ने गरिन्छ। स्ट्यान्डर्ड लेन्सभन्दा अझ बढी वाइडर फिल्ड अफ भ्यू दिने लेन्सलाई वाइड एङ्गल लेन्स भनिन्छ। हाम्रो नर्मल आँखाले देख्ने भन्दा यस्तो लेन्सले अझ बढी वाइडर फिल्ड अफ भ्यू दिने गर्छ। 16 mmदेखि 35 mmसम्मको फोकल लेन्सलाई वाइड एङ्गल लेन्स भन्ने गरिन्छ। प्रायः जसो ल्यान्डस्केप तथा आर्किटेक्चर फोटोग्राफरहरूले यस्तो टाइपको लेन्स युज गर्ने गर्छन्। त्यस्तै तपाईँले ग्रुप फोटोग्राफी गर्नु खोज्नुभएको छ भने पनि त्यस्तो बेलामा तपाईँले यस्तो टाइपको लेन्स युज गर्नुपर्ने हुन्छ। वाइड एङ्गल लेन्सभन्दा अझ बढी वाइडर फिल्ड अफ भ्यू दिने लेन्सलाई फिस आई लेन्स भनिन्छ। यस्तो लेन्सले एकदमै धेरै वाइडर फिल्ड अफ भ्यू त दिने गर्छ, तर के हुन्छ भने फ्रेममा डिस्टर्सन लिएर आउने गर्छ। अब यो डिस्टर्सन भनेको के हो त फेरि? मैले चाहिँ होइन यो भिडियो चाहिँ यति नजिकबाट खिचेको छु, त्यही पनि यो पुरै एरिया चाहिँ फ्रेममा आएको छ। अब डिस्टोर्सन हुने के हो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जति जति नजिक गएको छु यो फ्रेमहरू चाहिँ बाङ्गो देखेको छ। यता पनि देख्न सक्नुहुन्छ र यताको फ्रेम पनि बाङ्गो देखिएको छ, यसैलाई नै भनिन्छ डिस्टोर्सन। यस्तो टाइपको लेन्स युनिक तथा क्रिएटिभ पोइन्ट अफ भ्यू देखाउनका लागि युज गर्ने गरिन्छ। 10 mmदेखि 16 mmसम्मको फोकल लेन्सलाई फिस आई लेन्सभित्र समावेश गर्न सकिन्छ। टेलिफोटो लेन्सले स्ट्यान्डर्ड अथवा नर्मल लेन्सभन्दा अझ बढी टाइट सट दिने गर्छ। यदि तपाईँले टाढाको सब्जेक्टलाई चाहिँ नजिक ल्याएर फोटो खिच्नु छ भने त्यस्तो बेलामा चाहिँ टेली लेन्स युज गर्नुपर्ने हुन्छ। 70 mmभन्दा माथिको लेन्सलाई टेली लेन्स भन्ने गरिन्छ। प्रायः जसो स्पोर्ट फोटोग्राफी तथा वाइल्ड लाइफ फोटोग्राफीमा यस्तो टाइपको लेन्स युज हुने गर्दछ। म्याक्रो लेन्स स्पेसल टाइपको लेन्स हो। अरू नर्मल लेन्समा के हुन्छ भने सब्जेक्टको एउटा
सर्ट डिस्टेन्ससम्म मात्र गएर फोटो खिच्न मिल्छ। त्यो डिस्टेन्सभन्दा एकदमै नजिक गयो भने सब्जेक्ट आउट अफ फोकस हुने गर्छ। म्याक्रो लेन्समा के हुन्छ भने सब्जेक्टको एकदमै नजिक गएर फोटो खिच्दा पनि सब्जेक्ट आउट अफ फोकस हुने गर्दैन। म्याक्रो लेन्स स्पेसिफिक एरियालाई आइसोलेट गर्नको लागि युज गर्ने गरिन्छ। म्याक्रो लेन्समा म्याग्निफिकेसन रेसियो पनि हुन्छ। अब म्याग्निफिकेसन रेसियो भनेको के हो त फेरि? तपाईँले म्याक्रो लेन्स हेर्नुभयो भने 1:2 अथवा 2x, 1:4 अथवा 4x, जस्तै 1:5 अथवा 5x देखाउँछ। यो भनेको के हो भने यदि म्याग्निफिकेसन रेसियो 1:5 छ भने तपाईँले एक सिएमको कुनै सब्जेक्टको फोटो एडिट गर्नुभएको छ भने त्यो 5 सिएमको देखिने गर्दछ। एनामर्फिक लेन्स पनि स्पेसल टाइपको लेन्स हो। यस लेन्सलाई सिनेमा लेन्स पनि भन्ने गरिन्छ। अरू नर्मल लेन्समा के हुन्छ भने एउटा पार्टिकुलर एरिया मात्र फ्रेममा आउने गर्छ भने यस्तो लेन्सको युज गरियो भने होरिजेन्टली अझ बढी वाइडर फिल्ड अफ भ्यू दिने गर्छ र एस्पेक्ट रेसियोमा कुनै पनि परिवर्तन आउँदैन। त्यस्तै फ्रेममा कुनै पनि डिस्टोर्सन आउने गर्दैन। त्यसैले यो लेन्स एकदमै स्पेसल टाइपको लेन्स हो। प्रायः जसो मुभीहरूमा अथवा चाहिँ ठुल्ठुला प्रोडक्सन हाउसहरूले यस्तो टाइपको लेन्स युज गर्ने गर्छन्। आजको भिडियोमा हामीले चाहिँ लेन्सहरूको बारेमा जान्यौँ। अब तपाईँ कस्तो टाइपको फोटोग्राफर हो, तपाईँले चाहिँ कस्तो टाइपको फोटोग्राफी गर्नुहुन्छ, त्यो अनुसार तपाईँले एकदमै युजफुल हुने लेन्स युज गर्नुपर्ने हुन्छ। यदि तपाईँ वाइल्ड लाइफ फोटोग्राफर हो भने तपाईँले चाहिँ टेली लेन्स युज गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ स्पोर्ट फोटोग्राफर हो भने पनि तपाईँले टेली लेन्सतिर इन्भेस्ट गर्नुपर्ने हुन्छ। भने यदि तपाईँ आर्किटेक्चर फोटोग्राफर हो अथवा ग्रुप फोटोग्राफर हो, त्यस्तै ल्यान्डस्केप फोटोग्राफर हो भने तपाईँले वाइड एङ्गल लेन्स युज गर्नुपर्ने हुन्छ। तपाईँसँग कुन क्यामेरा अनि कुन लेन्स छ कृपया कमेन्टमा लेखिदिनु होला। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो यो कुरा पनि कमेन्टमा लेखिदिनु होला। यो च्यानलमा यस्तै भिडियो लिएर आउँछु। त्यतिन्जेलको लागि गुड बाई।